नमस्कार मेरो प्यारे महोदय श्री राधे राधे के तपाईँलाई घरायसी समस्याले पिरोलिरहेको छ के अपुरो सपनाले दिनको भोक र रातको निन्द्रा हराम गरिएको छ तपाईँलाई पैसा फसिरहेको छ फसेको पैसा उठाउन नसकेर बहुत तनावमा हुनुहुन्छ अथवा आफूले माया गरेको मान्छे आफ्नो प्रेमिकालाई वा आफ्नी पत्नीलाई आफ्नो प्रेमीलाई आफ्नो प्रेमी श्रीमानलाई जुन प्रेम दिनुपर्ने हो त्यो देखाइरहन सक्नु भएको छैन मन परेको मान्छेलाई आफ्नो बनाउन सकिरहनु भएको छैन सक्नु भएको छैन सधैँ तनावमा भइरहनुहुन्छ कुनै न कुनै तनावले छोडिरहेको छैन तपाईँलाई यी सारा समस्याको जवाफ आज म यो भिडियोमा तपाईँलाई दिनेछु भिडियो ध्यानपूर्वक हेर्नुहोला तपाईँका यी समस्याको समाधान म यो भिडियो मार्फत समाधान गर्ने कोसिस गर्नेछु सबभन्दा पहिला ध्यान दिनुहोस् के तपाईँको बहुत ठुलो सपना थियो कि एउटा घर किन्ने वा अरू कुनै तपाईँको यस्तो एउटा सपना छ जसलाई पुरा गर्न तपाईँले सकिरहनु भएको छैन यस्तो सपना कुनै सपना हुनसक्छ त्यो पुरा गर्न तपाईँले सकिरहनु भएको छैन यदि यसो भने आज म दिन्छु तपाईँलाई यसको एउटा उपाय ध्यानपूर्वक पहिला भिडियो सुन्नुहोस् र पूर्ण पूर्णनिष्ठताका साथ तपाईँले यो विधि गर्नुहोला है बिहान सबेरै उठ्नुहोस् पहिलो कुरा त सधैँ सबेरै उठ्नुहोस् ब्रह्म मुर्हत्को समयमा उठ्नुहोस् नुहाइधुवाइ गर्नुहोस् सफा र चोखो वस्त्र धारण गर्नुहोस् र भगवान् श्री गणेशलाई रातो फुल चलाउने गर्नुहोस् तपाईँले भगवान् श्री गणेशको नाममा रातो पुष्प अर्पण गर्नुहोस् यो सधैँ गर्नुहोस् एक दिन गर्ने होइन सधैँ गर्नुहोस् नछुटाइ गर्नुहोस् भगवान् श्री गणेशको नाममा चोखो पवित्र र रा ताजा रातो फुल सधैँ अर्पण गरिरहनुहोस् अनि मात्रै तपाईँले आफ्नो दैनिकी सुरु गर्नुहोस् भगवान श्री गणेश गणेशको नाममा रातो फूल अर्पण गर्नुहोस् तपाईँले र आफ्नो मनोकामना सिद्धिका लागि प्रार्थना गर्ने गर्नुहोस् दैनिक नछुट्टाइकन गर्नुहोस् नबिराइकन गर्नुहोस् तपाईँको समस्याको तपाईँको सपनाको मार्ग जरुर खुल्नेछ कुनै न कुनै रूपले जरुर खुल्छ यसरी उसरी जसरी तसरी खुल्छ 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 यदि तपाईँ गणेश भगवान्को नाउँमा फुल चढाउँदा घर बाहिरको मन्दिरमा जानुहुन्छ भने तपाईँ मन्दिर पुग्न पाँच सात मिनट जति बाँकी रहँदा तपाईँले आफ्नो खुट्टामा जुत्ता चप्पल नलाइजानु सकेसम्म है बरु झोलामा राख्नुहोस् या हातमा समात्नुहोस् र खाली खुट्टा हिँडेर तपाईँ मन्दिर गएर गणेश भगवान्का निम्ति आफ्नो पूजा प्रार्थना गर्नुहोस् रातो फुल चढाउने गर्नुहोस् है सके घरबाटै खाली खुट्टै जान सके त अझ राम्रो तपाईँको कष्ट निवारणसहित तपाईँको सपना पुरा हुनेछ यसमा सन्देह छैन तपाईँले यो विधि गरिराख्नुहोस् जबसम्म तपाईँको सपना पुरा हुँदैन तबसम्म गर्नुहोस् मे हुन्छ हुन्छ पूर्ण निष्ठता र पूर्ण विश्वासका साथ यो विधि गर्ने व्यक्तिले आजसम्म बेघर र बेखुसी जिउन परेकै छैन म ठुक्काका साथ भन्छु पूर्ण निष्ठता र विश्वासका साथ गर्नुभयो भने अब अर्को कुरा यदि तपाईँलाई आफूले दुःख गरेर कमाएको पैसा फसिरहेको छ बहुत टेन्सन छ फँसेको पैसा उठाउन नसकेर बहुत ठुलो तनाव सृजना भएको छ तपाईँलाई आफ्नै हातले दिएर कैन पटक तपाईँको खुट्टाले दुःख पाइरहेको छ फोन गर्दा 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 हातुक भइसक्नुभयो तर उठ्ने छाँट छन्द नै देखिँदैन आफ्नै पैसा आउला भन्ने आशाले निराशा जन्माएको छ भने आउनुहोस् म तपाईँलाई अर्को एउटा महा उपाय दिन्छु जुन महाउपायले तपाईँको फँसेको पैसा जरुर फिर्ता गर्नेछ पहिला ध्यानपूर्वक सुन्नुहोस् तपाईँ बिहान आठ बजेभित्र नै तपाईँ बिहान उठेर नुहाइ दुवाई गरेर सफा सुन्दर बस्दा धारण गरिसकेपछि है सकेसम्म बिहान साढे पाँच बजेभित्र उठिसक्नुहोस् भन्छु यदि कुनै कारणले राति तपाईँ ढिला हबेर हुन्छ भने पनि कहिल्यै पनि भुलेर पनि तपाईँ भुलेर पनि सात बजे भन्दा पछाडि कहिल्यै पनि होला यो मेरो सल्लाह हो तपाईँलाई तपाईँले के गर्नुहोस् भने बिहान उठेर नुहाइ धुवाई गरेर सफा बस्दा धारण गरिसकेपछि रातो खुर्सानीलाई तपाईँले शुद्ध जलमा डुबाउनुहोस् पाकेको पोटिलो रातो खुर्सानी जलमा डुबाउनुहोस् होइन सुकेको खोस्टे खोर्सानी होइन जब हरियो पोटिलो हुन्छ नि पाक्छ नि पाकेर रातो हुन्छ पाक नि हो त्यो रातो खुर्सानी जलमा डुबाउनुहोस् जल पवित्र जलाउनुपर्छ र पूर्व फर्केर भगवान् सूर्यदेवको नाम अर्पण गरिदिनुहोस् बिहान उठ्ने नुहाइ धुवाइ गर्ने सफा वस्तु धारण गर्ने एक लोटा जल लिने त्यसमा पाकेको रातो पोटिलो खुर्सानी राख्ने र जलम समर्पयाँ हामी भन्नुहोस् ओम आदित्याय नमः सूर्यदेवलाई जल चढाउँदै तपाईँले ओम आदित्याय नम यो मन्त्र तपाईँले जल नसकिँदासम्म बोलिराख्नुहोस् जल नसकिँदासम्म जपिराख्नुहोस् र रा, जल सकिएपछि जलको भाँडो भुइँमा राखेर रा, दुई हात जोडेर सूर्यदेवको प्रार्थना गर्नुहोस् कि हे सूर्यदेव मेरो फसेको धन फिर्ता होस् भन्नुहोस् दैनिक तपाईँले यो काम गर्नुहोस् तपाईँको प्रब्लम तपाईँको समस्या सल्भ नहुँदा सल्भ नहुँदासम्म छ महिना एक वर्ष गति लाग्छ नियमित रूपमा पूर्ण विश्वासका साथ गर्नुभयो भने तपाईँलाई जति सक्दो चाँडै लाभ मिल्छ यसमा कुनै पनि सन्देह आएन ठाउको समाउनै पर्दैन यो बहुत निष्ठताका साथ गरियो भने यो उपायले तपाईँलाई जरुर लाभ मिल्छ अब अनुसारको कुरा गरौँ तपाईँलाई हर काममा बाधा भइरहेको छ हर काममा कुनै न कुनै काममा पस्यो त्यो कामबाट निस्कनै सकिँदैन कुनै काम बन्दै भन्दैन जे काम सुरु गरे पनि काम बन्दै भन्दैन तपाईँ आफ्नो जन्मबारको दिन बिहानै उठेर नुहाइधुहाइ गरेर एउटा कालो धागो आफ्नो हातमा बाँध्नुहोस् बाँधेपछि तपाईँले अलिकति नचुट्ने खालको है कालो धागो हातमा बाँधिराख्नुहोस् तपाईँको दाहिने हातमा कालो धागो बाँध्ने हो कुन हातमा भन्नु होला फेरि दाहिने हातमा कालो धागो बाँध्नुहोस् र चोर औँलामा चौबिस क्यारेट सुनको औँठी लगाउनुहोस् दाहिने हातकै चोर औँलामा सुनकै औँठी लगाउनुहोस् है यो कम्बिनेसनले बिग्रेको हरेक कामको समाधान दिन्छ बिस्तारै बिस्तारै माहौल क्रिएट हुँदै जान्छ त्यस्तो अब तपाईँलाई यो दाहिने हातमा कालो धागो बाँध्न त गाह्रो नहोला तर चोर औँलामा चौबिस क्यारेट सुनको औँठी लगाउन अलिकति समस्या कतिपय मित्रलाई हुनसक्छ अब यो विधि हो यो उपाय हो तपाईँले यो चौबिस क्यारेट सुन धारण गर्नाले तपाईँलाई पार्ने त्यसको पोजिटिभिटी त्यसले दिने सकारात्मक प्रभाव र त्यसले क्रिएट गर्ने त्यो कम्बिनेसनले बिग्रेका हरेक कामको समाधान गर्ने स्थिति निर्माण हुने अवस्थाको बारेमा मैले तपाईँलाई जानकारी गराएको हुँ सम्भव हुने नहुने कुरा त्यो तपाईँ आफूले विचार गर्नु होला अब अर्को कुरा गरौँ खास गरी अब एउटा उपाय सासु बुहारीका बिचमा राम्रो सम्बन्ध हुँदैन कति मित्रहरूको यस्तो प्रतिक्रिया कमेन्टहरू आइरहेको हुन्छ अहिले पनि एक्काइसौँ शताब्दीमा पनि मेरो घरमा यस्तो छ कहीँ नै मित्रहरू लेखिराख्नु भएको हुन्छ पति पत्नी बिचमा राम्रो प्रेम छैन सासु बुहारी बिचमा राम्रो सम्बन्ध छैन होइन आफ्नै प्रेमिका प्रेमीसँगको अथवा आफ्नो प्रेमिकासँग अथवा आफ्नो प्रेमीसँगको वातावरण प्रेमिल छैन वा त मन परेको मान्छेलाई आफ्नो बनाउन तपाईँले बहुत कोसिस गर्दा पनि सकिरहनु भएको छैन भने यस्तो बखतमा तपाईँले गर्ने एउटा उपाय दिन्छु म तपाईँलाई तर तपाईँले गलत तरिकाले गलत सोचले तपाईँले यो कुनै पनि विधिहरू नगर्नु होला मैले तपाईँलाई अगाडिदेखि नै भन्दै आइरहेको छु तपाईँको मनमा गलत सोच भएर तपाईँले गलत तरिकाले प्रयोग गर्नुभयो भने त्यसको गलत परिणाम पनि भोग्नुपर्ने हुन्छ सकारात्मक सोच र सकारात्मक धारणासहित तपाईँले गर्नुपर्ने हुन्छ यो काम तपाईँको कुरा नमान्ने तपाईँको कुरा नखाने नटेर्ने वा आफूलाई नबुझ्ने तपाईँको सामुन्नेवाला व्यक्तिका लागि पनि यो विधि तपाईँको लागि अचुक सिद्ध हुनसक्छ तर तपाईँले ता सकारात्मक तरिकाले यो विधि गर्न सक्नुभयो भने है के गर्ने त मधुर सम्बन्धलाई पाउजु वा पायल उपहारमा दिने गर्नुहोस् जोसँग तपाईँको सम्बन्ध सुमधुर होस् भन्ने चाहनुहुन्छ पुरुष महिला दुवैले गर्न सक्नुहुन्छ यो विधि तर अब पाउजु अथवा पायल के बुझ्नुहुन्छ तपाईँले यो पाउजु पायल उपहार दिने भनेको विशेष गरी पुरुषले महिलालाई हो सबभन्दा पहिला शुद्ध चाँदीको बज्नेवाला पाउजु हुनु पर्यो मजाले बज्ने छम छम बज्ने मिठो आवाज सुनिने तपाईँले एउटा पाउजु किन्नुहोस् पूर्णिमा तिथिको अघिल्लो दिन भनेको पूर्णिमाको अघिल्लो ठिक पूर्णिमा तिथिभन्दा थी ठिक एक दिन अगाडि तपाईँले पहिला एउटा भाँडोमा दुध हाल्नुहोस् र भाँडो सफा होस् होस् न तम्किने भाँडोस् भनेको तामा पित्तलभन्दा अरू भाँडाहरूमा तपाईँले दुध राख्नुहोस् गाईको दुध राख्नुहोस् र त्यो दुधमा पाउजु डुबाइदिनुहोस् है पाउजु डुबाइदिनुहोस् र जुनेली रातको उज्यालोमा तपाईँले राखिदिनुहोस् घरको कौशी छत बरन्डा कहाँ राख्दा सेफ रहन्छ त्यो तपाईँले पूर्णिमाको रातमा साँझमा तपाईँले लगेर पूर्णिमाको उज्यालो आउने ठाउँमा तपाईँले लगेर राखिदिनुहोस् है भित्र होइन बाहिर राख्नुहोस् पूर्णिमाको अघिल्लो दिन पूर्णिमाकै दिनमा तपाईँले यो काम गर्नुहोला है पूर्णिमाको अघिल्लो दिन र पूर्णिमाको दिन तपाईँले यो काम गर्नु होला बिहान घाम लाग्नु अगाडि नै कुनै उज्यालो तर घाम नपर्ने ठाउँमा ल्याएर राख्नुहोस् र राति जुनको उज्यालो त्यो दुधमा पर्ने गरी नछोपिकन राख्नुहोस् तपाईँले त्यो दुधमा पाउजु डुबाएर राख्नु भएको छ नि नबिर्सनु होला फेरि है साँझमा तपाईँले पाउजुमा दुधमा जुन पाउजु डुबाएर राख्नु भएको छ तपाईँले भोलिपल्ट उज्यालो भएपछि त्यो दुध कुनै बोट वृक्षमा लगेर हालिदिनुहोस् अनि ताजा दुध त्यो पाँडोमा थप्नुहोस् फेरि भोलिपल्ट है यसरी दुई दिनसम्म दुधमा पाउजु अथवा पायल डुबाएर राख्नुहोस् अनि तेस्रो दिनमा यसलाई झिकेर राम्रोसँग सफा गरेर आफ्नो बिस्तारामा है आफू सुत्ने बिस्तारामा आफूसितै राख्नुहोस् आफूसँगै राखेर सुत्नुहोस् तपाईँ हातमा राखेर पनि सुत्न सक्नुहुन्छ अर्थात् आफ्नो साथमा राख्न सक्नुहुन्छ र भोलिपल्टदेखि यो पाउजु कुनै पनि व्यक्तिले पहिरिन्छ लगाउँछ उसको र तपाईँको उस जिन्दगीमा राम्रो तालमेल बन्छ है सम्बन्ध राम्रो बन्छ उपहारका रूपमा दिनुहोस् त्यो व्यक्तिलाई जुन व्यक्तिलाई तपाईँले राम्रो सम्बन्ध स्थापित गर्न चाहनुहुन्छ त्यो व्यक्तिलाई तपाईँले त्यो पाउजु उपहार दिनुहोस् पाउजुको मधुर आवाज जस्तै सुमधुर सम्बन्ध बनाउँछ यसले तपाईँको रोषको जसले यो पायल यो पाउजु पहिरिन्छ तपाईँले दिएको पाउजु उपहारमा लगेर उसले पहिरियो भने राम्रो हुन्छ तपाईँको अनुकूलको व्यवहार गर्न थालेछ उसले आपसमा मैत्रीपूर्ण प्रेमपूर्ण सम्बन्ध बनाउँछ यो पाउजुले तर एउटा कुरा के कुरा चाहिँ तपाईँले ध्यान दिनु पर्यो भने सकारात्मक सेन्स सकारात्मक सोच सहित गर्नुहुन्छ गलत इस्तेमाल गर इस्तेमाल गर्ने व्यक्तिले यो विधिबाट लाभभन्दा पनि हानि मिल्छ मैले अघि पनि भने यो विषयमा कुनै पनि नकारात्मक कन्ट्रोलका लागि यो विधि नगर्नु होला प्रेमीले प्रेमिकालाई आफ्नो बनाउन वा मनपरेको व्यक्तिलाई आफ्नो बनाउन यो विधि प्रयोग गरे पनि नेगेटिभ सेन्सले प्रयोग चाहिँ भुलेर पनि नगर्नु होला तपाईँको दिमागमा नकारात्मकता आयो भने यसको असर पनि नकारात्मक बन्छ यो कुरा चाहिँ सचेत रहनु होला अब अर्को कुरा तपाईँको मनको भाव सुन्दर छ भने मात्र यस्ता उपायहरूले काम गर्ने हो नि यो चाहिँ तपाईँ क्लियर हुनुभएको हुन्छ तपाईँको मनमा चाहिँ फोहोर जमेर बसेको छ अनि कसरी तपाईँ यस्ता विधिहरूले काम गर्छ त गर गर अब अर्को रह कुने कुरा गरौँ है तपाईँ अक्सर तनावमा रहिरहनुहुन्छ अक्सर तनावमा तपाईँलाई प्राय कुनै न कुनै कुराको तनावले छोड्दै छोड्दैन भने सबैभन्दा पहिले तपाईँ तुरुन्त राम्रो डाक्टरलाई भेट्नुहोस् डाक्टरको सल्लाह लिनुहोस् पहिलो कुरा त है त्यसपछि तपाईँका लागि गर्ने एउटा उपाय दिन्छु मङ्गलबार वा शनिबारको दिन पारेर तपाईँले यो विधि गर्नुहोस् पाँच बातीको दियो बनाउनुहोस् र त्यो दियो लगेर हनुमानको मन्दिरमा लगेर बालिदिने गर्नुहोस् तपाईँले मङ्गलबार अथवा शनिबार पाँच सुते बाती बाल्नुहोस् बनाउनुहोस् र हनुमान मन्दिरमा लगेर बालिदिनुहोस् अनि बजरङ्गी हनुमानको प्रार्थना गर्नुहोस् तपाईँको समस्या जरुर समाधान हुनेछ हनुमानको पूजा र प्रार्थनाले तपाईँको यस्तो समस्या हल हुनेछ तपाईँका यी दैनिक जीवनमा आइपर्ने यसरी उसरी जसरी तसरी तपाईँको समस्या परिरहने यी विषयहरूलाई मैले आज समेट्ने कोसिस गरेको हुँ धेरै मित्रहरूले धेरै प्रकारका कमेन्टहरू लेखिरहनु भएको हुन्छ मैले चाहिँ धेरै जसो व्यक्तिहरूलाई पर्ने समस्याहरूसँग जोडेर यो भिडियो बनाउने कोसिस गरेको हुँ तपाईँलाई कस्तो लाग्यो क्रिया प्रतिक्रियाको अपेक्षा राख्छु र तपाईँले आफूलाई चाहिएको विषयवस्तु कुन विषयमा भिडियो निर्माण गरिदिए हुन्थ्यो जस्तो लाग्छ ती कुराहरू पनि तपाईँले कमेन्टमा लेख्दै जानु होला मन पऱ्यो भने मन परेको मान्छेलाई भिडियो सेयर गरिदिनुहोस् अहिले भने बिदा हुने अनुमति माग्छु जय होस् जय श्री राधे राधे